है गाइज म कामबाट फर्केर आउँदा घर आउँदाखेरि कुकुरहरू कस्तो गर्दो रहेछ के गरेर होला ए मलाई कुरेर बसिरहेको रे टुङ्कुले ए ए ए बिचरा ल मस्त छ कति खुसी भएको यता आएको छ ए यस्तो मजाले कुरेर बस्छ ए ए ए लुनी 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 लुली आइज त माथि जानु पाएनस् मस्त छ न काम गर्नु पऱ्यो न खानु पऱ्यो खानु त पऱ्यो बसी बसी खानु पाउँछन् म छैन होला